पावर थ्री बाई टू को यता फेरि बाईमा थ्री प्लस सी यति हाम्रो एन्सर हुने छ। बस एन्सर यति नै छ है, यति भयो हाम्रो एन्सर। त केयर हाम्रो यहाँ एउटा केयर गर्नुपर्ने थियो हामीले, जस्तै एएक्स प्लस बी मतलब यो वाला फर्मुला याद राख्नु होला। वान बाई एले पनि हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ तलतिर। सो हामीले त छोडिरहेको थियौँ, यहाँ गर्नुपर्ने हुन्छ है तपाईँहरूले, यसरी गर्नुपर्ने हुन्छ। त्यो यो क्वेसनमा हाम्रो के थियो, त्यो हेर्नु होला, क्वेसन यसरी थियो, टु एक्स माइनस सरी प्लस टु एक्स प्लस थ्री थियो, यसरी थ्री थियो, अनि यहाँ रुटमा टु एक्स माइनस वान थियो। भनेको हामीले भन्न खोजेको के हो, त्यो यहाँ भेरिएबल जे छ, यहाँ पनि भेरिएबल त्यही छ र पावर सेम छ भने त्यो बेला हामीले के गर्नुपर्ने हुन्छ, सिम्पल जेनरल मेथड युज गर्ने प्रयास गर्नुपर्ने हुन्छ है। अब अर्को हेरौँ, त्यसपछि अर्को क्वेसन एउटा फेरि पनि यो क्वेसन हेर्नु होला, 2066 सप्लिमेन्ट्री क्वेसन, क्वेसन नम्बर 7 ए, त्यही मेथडले बनाउँछ है हामी यसलाई। त यसले गरौँ कसरी भने, यहाँ हेर्नु होला, यहाँ एक्स प्लस वान चाहियो, त यहाँ यसैलाई यो फोरलाई थ्री प्लस वान लेख्न मिल्छ हो, त्यसरी ब्रेक गरिदिनु होला, किन त कमन लिँदा एक्स प्लस वान आउँछ, प्लस यहाँ थ्री प्लस वान मैले गरिदिएँ है, थ्री प्लस वान भनेको फोर हुन्छ। ग्राउन्डमा यो एक्स प्लस वानको पावर कति हुन्छ, वान बाई टू राख्न मिल्छ इन्टु डिएक्स, पहिला जसरी हामीले गरेको थियौँ। अब यसमा हेर्नु होला, थ्री मैले कमन लिदिएँ दुइटामा, एक्स प्लस वान भइदियो, अब त यो प्लस वान छ, अब छुट्टै छुट्टै राखिदिनु होला, यो यसको पनि एक्स प्लस वानको पावर वान बाई टू, यहाँ पनि एक्स प्लस वानको पावर वान बाई टू, अनि यसलाई चाहिँ हामी यता डिएक्स राखिदिन सक्छौँ। त्यसपछि यसमा हुन्छ कि त थ्रीको थ्री हेर्नु होला, यहाँ बेस सेम छ, डिभाइडमा छ भने पावर माथि गएर त्यो माइनस हुन्छ, सो वान माइनस वान बाई टू, यतातिर यो प्लसको प्लस यो भइहाल्छ, एक्स प्लस वानको पावर माइनस वान बाई टू, अनि यो चाहिँ हाम्रो यसरी डिएक्स। अब सेपरेट गरिदिउँ, तपाईँहरू सेपरेट गर्नुहुन्छ भने यो थ्री बाहिर आइदिने भयो, अनि यहाँ चाहिँ भइदियो एक्स प्लस वानको पावर, यसले सल्भ गर्नुहुन्छ भने कति भइदिन्छ, भनेको वान बाई टू भइदिन्छ, अनि प्लस यसलाई सेपरेट राख्नुहुन्छ भने यसरी एक्स प्लस वानको पावर माइनस वान बाई टू इन्टु डिएक्स। अब चाहिँ हाम्रो त्यही पावर रुल एप्लाई गरिदिनु छ, पावर रुल एप्लाई गर्नुहुन्छ भने थ्रीको थ्री इन्टु एक्स प्लस वानको पावर वान बाई टू प्लस वान बाई वान बाई टू प्लस वान, यहाँ केही छैन, वान छ त वानलाई मल्टिप्लाई गरिरहनु पर्दैन, प्लस यसमा हेर्नु होला कि कति छ त एक्स प्लस वानको पावर माइनस वान बाई टू प्लस वान बाई माइनस वान बाई टू प्लस वान प्लस सी भनेर राख्नु होला। अब यसपछि माथिबाट नै हेरौँ, क्वेसन याद राख्नु, यो क्वेसन हो त यसको, यसपछि हामी हेरौँ त भइदिन्छ कि थ्रीको थ्री, त्यसपछि माथि भइदिन्छ एक्स प्लस वानको पावर, एक्स प्लस वानको पावर कति भइहाल्छ, यो एल्सियम लिनुहुन्छ भने थ्री बाई टू भइदिन्छ, त थ्री बाई टू ग्राउन्डमा पनि त्यही हुनेछ, थ्री बाई टू, थ्री बाई टू प्लस, त्यसपछि यसको गर्नुहुन्छ भने एक्स प्लस वानको यहाँ एल्सियम लिनुहुन्छ, यसरी छ वान बाई टू प्लस वान, एल्सियम लिनुहुन्छ भने टू हुन्छ, माइनस वान प्लस टू भनेको घटाउनु छ भने वान बाई टू, सिधै यसलाई वान बाई टू राख्नु होला, यता पनि वान बाई टू प्लस सी। अब लास्ट लास्टतिर अब यसलाई फेरि अघि नै जस्तै यो मेन डिभाइडले मल्टिप्लाईमा चेन्ज गर्नु, तल माथि भइहाल्छ, त थ्री इन्टु टू बाई थ्री भइदिन्छ, माथिको एक्स प्लस वानको पावर थ्री बाई टू प्लस यसको चाहिँ तलमाथि गर्नुहुन्छ भने टू भइदिन्छ, टू इन्टु एक्स प्लस वानको पावर वान बाई टू प्लस सी। अब यसमा यो थ्री थ्री क्यान्सल, टू दुवैमा कमन छ, टू बाहिर तानिदिनु होला, अनि त्यसपछि हेर्नु होला एक्स प्लस वानको पावर थ्री बाई टू प्लस यो जुन छ एक्स प्लस वानको पावर वान बाई टू, अनि त्यसपछि छ हाम्रो प्लस सी भनेर यतातिर प्लस सी। त भनेपछि यसरी तपाईँ यो पनि लेख्न सक्नुहुन्छ, एक्स प्लस वानको पावर थ्री बाई टू प्लस यसलाई रुट अन्डर एक्स प्लस वान प्लस सी, यही चाहिँ हाम्रो एन्सर हुनेछ है। यो भयो त्यही मोडलको क्वेसन, यसरी हामीले तिनवटा तिन चारवटा डिफ्रेन्ट मोडलको क्वेसन हेरौँ त्यही मेथडबाट। अब हामी हेर्छौँ त्यसकै अर्को, अब क्वेसन खालि डिस्कस गर्छु, सोल्युसन आफूले गर्नु होला है।